भर्खर हे आमा बोलको अत्यन्तै मिठो गीत रेकर्ड सम्पन्न भएको छ र यही गीतको बारेमा हामी छोटो प्रतिक्रिया लिन गइरहेका छौँ। तपाईँले पहिला पनि बाटो हेरे हुन्छ आमा जस्तै, त्यसपछि आएर तिमी तारे भिर मत लहरा, धोका देऊ तिमीले, यी यस्ता गीतहरू कालजा गीतहरू तपाईँले कम्पोज गर्नुभएको थियो। फेरि त्यो आमाप्रतिको एउटा निकै नै ठुलो एउटा समर्पण हो त्यो गीतमा छ। हामीले आमाको गीत लेख्नुले कतै जानै पर्दैन। हामी आमासँग हुर्क्यौँ, आमासँग आमाले जन्माउनु भयो, आमासँग हुर्क्यौँ, आमासँग खेल्यौँ, आमासँगै यति ठुलो भयौँ भने। तर मलाई चाहिँ उहाँको फेस देख्ने बित्तिकै चाहिँ हुन्छ नि जेकी जनको याद आउँछ क्या, होइन चाइनिज होइन चाइनिज जेकी जन फिल्म पनि धेरै हेर्छ क्या होइन, टक्क तपाईँले पनि हेर्नु भएको छ होला हेर्नु एकदम भाग्यमान। आज सिधै जेकी चनसँग भेट्न पायो होइन, पहिलो कुरा। अब उसले गीत त थुप्रै गायो होइन, मेलिना राईसँग बिहा गर्ने भनेर पनि मैले थुप्रै युट्युबमा होइन देखिरहेको हेरिरहेको छु होइन। अब ठिकै छ, अब उमेर भइ पनि सकेको छ, त्यति साह्रो गाह्रो भएन किन के भन्ने होइन, भन्नु पनि आफैलाई कस्तो कस्तो लागेको छ किनभने गीत त धेरै नै आइपर्छ। सबैभन्दा पहिला त तपाईँहरू सबैलाई नमस्कार। यसै गरी तपाईँहरूको माया र साथसपोर्ट पाउँदैछौँ अनि मेरो यो नयाँ गीतको लागि चाहिँ हाम्रो शान्ति राम दाईलाई पनि धन्यवाद दिन चाहन्छु र हाम्रो विनोद बान्ता दाईलाई पनि धन्यवाद दिन चाहन्छु होइन। सत्य तथ्य निष्पक्ष समाचार र मनोरञ्जनका लागि हामीलाई सब्स्क्राइब गर्न नभुल्नुहोस्। नमस्कार आदरणीय दर्शक महानुभावहरू, यति बेला हामीसँग हुनुहुन्छ वरिष्ठ सङ्गीतकार तथा प्राज्ञ शान्तिराम राई, यसै गरी रचनाकार तथा गायक तथा मिडियाकर्मी हुनुहुन्छ विनोद बान्तवा राई र बाल कलाकार चर्चित बालकार मनिष लिम्बू। यति बेला चाहिँ यो किङ स्टुडियोमा छौँ र यहाँ चाहिँ भर्खर हे आमा बोलको अत्यन्तै मिठो गीत रेकर्ड सम्पन्न भएको छ र यही गीतको बारेमा हामी छोटो प्रतिक्रिया लिन गइरहेका छौँ। सर्वप्रथम यहाँहरू तिनजनालाई स्वागत छ। नमस्कार। ओके, म पहिलो प्रश्न यता हाम्रो प्राज्ञ शान्तिराम राईज्यूलाई सोध्न चाहेँ, जस्तै आजको गीत तपाईँले कम्पोज गर्नुभएको छ, मोटामोटी कस्तो बन्यो गीत, रेकर्ड पनि भइसकेको छ, कस्तो बन्यो गीत? समग्रमा यो गीतको जुन रचना छ हाम्रो विनोद बान्तावाज्यूले लेख्नु भएको, असाध्यै राम्रो गीत, आमाप्रति समर्पण गरिएको, आफ्नो आमा संसारमा सबैभन्दा ठुलो त्याग गर्ने सबै कुरा एउटा सन्तानको लागि आमा कति ठुलो भन्ने कुरा यो गीतले स्पष्ट पारेको छ र आमा सम्बन्धी लेखिएका थुप्रै गीतहरूमध्येको यो निकै नै उत्कृष्ट गीत हो भन्ने मलाई लाग्छ। किनभने मैले पनि धेरै आमा सम्बन्धीका गीतहरू गरेको छु, तर जस्तै तपाईँले पहिला पनि बाटो हेरे हुन्छ आमा जस्तै, त्यसपछि आएर तिमी तारे भिर मत लहरा, धोका देऊ तिमीले, यी यस्ता गीतहरू कालजा गीतहरू तपाईँले कम्पोज गर्नुभएको थियो, तपाईँको सृजनामा सार्वजनिक भएको थियो र धेरै समय पछाडि फेरि त्यस्तै गीत गर्न पाएँ अथवा त्यस्तै गीत आउँदैछ है भन्ने लाग्यो तपाईँलाई?
पक्कै पनि पहिले गरेका थुप्रै गीतहरू पछि पनि मेरा धेरै गीतहरू रेकर्ड भइ नै रहेका छन्। ती गीतहरू पनि उत्कृष्ट नै छन् र त्यसमध्येको यो कान्छो मेरो सृजना पछिल्लो समयको सृजना पनि मलाई असाध्यै मन परेको हो र त्यो शब्द मैले पाउने बित्तिकै विनोदजीले म कहाँ शब्द ल्याउने बित्तिकै जुन किसिमको म इमोसनल भएँ आमाप्रतिको एउटा गहिरो भाव मैले चाहिँ महसुस गरेँ र मलाई सङ्गीत गर्न खासै गाह्रो भएन मैले एकदमै शब्द हेर्ने बित्तिकै फिलिङ आयो मलाई त्यो फिल भइहाल्यो किनभने मैले पनि आफ्नो आमालाई सम्झेँ सबैको आमा हुन्छ संसार आमा बिना संसार र सृष्टि नै अन्त्य हुन्छ बिना आमा त्यसले गर्दाखेरि त्यो आमाप्रतिको एउटा निकै नै ठुलो एउटा समर्पण हो त्यो गीतमा छ र सङ्गीत पनि मैले कोसिस गरेको छु पछिल्लो समय निकै राम्रो बनाउने कोसिस गरेको छु र गाउँदा पनि मेहनत गर्नुभएको छ विनोदजीले र हाम्रो मनिष लिम्बू पछिल्लो समयको स्टार बेबी स्टार हजुर मैले अघि नै भनिहालेँ तपाईँको पहिला निकै वर्ष अगाडि सार्वजनिक भएको गीत तिमी तारे भीरमता लहरा जो पवित्र सुब्बाको स्वरमा रहेको थियो त्यो एकदम अत्यन्तै कर्णप्रिय थियो र पछिबाट चाहिँ धोका देऊ तिमीले कुन्ती मोक्तानको स्वरमा सुकमित गुरुङको स्वरमा भएको थियो र आज फेरि त्यस्तै गीत हामीले सुन्दा पनि कता कता त्यो आभास आइरहेको छ। म यतातिर जान चाहेँ हाम्रो गीतकार तथा गायक मिडियाकर्मी हुनुहुन्छ विनोदजी, जस्तै तपाईँले यो शब्द रचना कसरी गर्नुभयो, के कल्पनामा कुन फिलिङमा गर्नुभयो यसरी? सबैभन्दा पहिला तपाईँहरू सबैलाई धन्यवाद छ मिडियाकर्मीलाई, होइन हामीले बोल्ने अवसर दिनुभयो। खासमा मैले मेरो सबैभन्दा ठुलो सपनाको प्रोजेक्ट यो हो, म गीत गाउनु त 2-4 वर्ष अगाडिदेखि एकदमै रुचि थियो होइन, तर अरू गीतहरू पनि गाउने त अब त्यो सकिन्थ्यो होइन, तर पनि मैले आफ्नो एकदमै ठुलो सपना भनेको आमालाई मैले यो उमेरसम्म केही दिन सकिनँ होला, तर आमाको लागि आमाको नाममा म एउटा सृजना म मरेर जाँदा पनि यो संसारमा छोडेर जान्छु भन्ने हिसाबले मैले आमाको गीत तयार पारेको हो। यसमा चाहिँ हामीले आमाको गीत लेख्नुले कतै जानै पर्दैन, हामी आमासँग हुर्क्यौँ, आमासँग आमाले जन्माउनु भयो, आमासँग हुर्क्यौँ, आमासँग खेल्यौँ, आमासँगै यति ठुलो भयौँ भने हामीले आमाको गीत लेख्नुलाई केही त्यस्तो दुःख साधना तपस्या गर्नुपर्छ जस्तो लाग्दैन। त्यस्तै उसमा मैले आमाको सम्मानको लागि के दिउँ त भन्दा यो गीत लेखौँ गीत गाउँ भन्ने लागेर नै यो आमाको गीत चाहिँ मैले लेखेको हो। जस्तै तपाईँ वाट्सएप नेपाली तारा पनि बन्नुभएको थियो होइन, त्यो नेपाली तारा बनिसके पछाडि तपाईँ निरन्तर यो साङ्गीतिक क्षेत्रमा लाग्नु भएन, तर अहिले पछिल्लो समय आएर एकदमै राम्रो कर्णप्रिय आफ्नै शब्द तथा स्वरमा रेकर्ड गर्नुभएको छ, तपाईँलाई कस्तो लागिरहेछ त अहिले चाहिँ? खासमा यो वाट्सएप अनलाइनबाट मैले त्यो रहरै रहरमा म त्यो बेला प्रवासमा थिएँ, अब गीत सङ्गीतको मोह नै सानैबाट थियो, तर पनि एउटा गीत सङ्गीतमा अलिकति टाइम दिनु पाएको भनेको म नेपाल छोडेर बाहिर गए पछाडि हो। त्यो बेला अनलाइनमा त्यस्तै कम्पिटिसन हुन्थ्यो, त्यहाँ म पनि सहभागी भएँ, अब एक किसिमले त्यहाँबाटै सक्रिय लाग्नु त सक्थेँ, तर पनि आफ्नै समस्याले कारणले बिचमा गीत सङ्गीतमै लाग्नु सकिएन, तर आमाको लागि चाहिँ गरौँ भनेर नै यसरी सुरु गरेको हो। तर योभन्दा अगाडि मैले अरू गीत पनि गाएको छु, रेकर्ड भएको छ, अडियोमा छ होइन, तर तिनीहरूलाई भन्दा पनि यो गीतलाई मैले प्राथमिकता चाहिँ अहिले दिएको छु। हजुर तपाईँको गीतहरू थुप्रै सार्वजनिक भएका छन् तपाईँको शब्द रचनामा, जस्तै वैशव नेपालका सिटी विजय अधिकारीको स्वरमा पनि आउट भएको छ, गएर मेलिनाको स्वरमा थुप्रै भएको छ। यहाँ हाम्रो यता मनिषजीतिर आउन चाहेँ म, मनिषजी जस्तै तपाईँले योभन्दा अगाडि थुप्रै गीत गाइसक्नु भएको छ, लगभग 40 गीत गाइसक्नु भएको छ यो उमेरको अन्तरालमा, 40 गीत गाइसके पछाडि तपाईँले अहिले यो हे आमा बोलको गीत गाउने मौका पाउनु भएको छ होइन, यो गीतको बारेमा तपाईँ के भन्नुहुन्छ, कस्तो लागिरहेछ? मलाई चाहिँ एकदमै धेरै होइन मजा पनि लाग्यो, किनभने हाम्रो शान्तिराम चामलिङ दादाहरूसँग काम गर्नु पाउँदाखेरि धेरै खुसी पनि लाग्यो क्या, अर्कै खालि मजा आयो क्या, जस्तै हुन्छ नि धेरै मजा पनि आयो उहाँहरूले गर्दाखेरि धेरै। जस्तै तपाईँले मजा आयो भन्नुभयो होइन, तपाईँले योभन्दा अगाडि अरू सङ्गीतकारहरूसँग काम गर्नुभएको थियो होइन, उहाँसँग पहिलोचोटि गर्नुभएको छ, उहाँ चाहिँ सङ्गीतको एउटा प्राज्ञ पनि हुनुहुन्छ होइन, वरिष्ठ सङ्गीतकार हुनुहुन्छ, उहाँको हजारौँ सङ्गीतहरू, उहाँको सङ्गीतमा हजारौँ गीतहरू
आज पनि हामीले यत्र तत्र देख्न पाइन्छ। अरूसँग काम गर्दा र उहाँसँग काम गर्दामा के फरक पाउनुभयो? फरक त धेरै नै पाएँ होइन, जस्तै उहाँले चाहिँ मजाले क्लियर हुने गरी अब भन्नुहुन्छ र मजा पनि गर्नुहुन्छ क्या, तर मलाई चाहिँ उहाँको फेस देख्ने बित्तिकै चाहिँ हुन्छ नि जे किचनको याद आउँछ क्या, होइन चाइनिज होइन चाइनिज जे किचन फिल्म पनि धेरै हेर्छ क्या म, होइन टक्क तपाईँले पनि हेर्नु भएको छ होला, हेर्नु टक्कै नचुटिने क्या म चाहिँ पोलचोटि हेर्छु ल, हाम्रो नेपालमा जे किचन कहिले आएँ भन्छु क्या, फोटोहरू हेर्छु उस्तै क्या, होइन त्यस्तै हो आज सिधै ज्याकी च्यानसँग भेट्न पायो होइन पहिलो कुरा। अब उसले गीत त थुप्रै गायो होइन र गाउँदैछ र भविष्यमा उसले हजारौँ गीत गाउनेछ किनभने उसको धेरै समय छ, तर आज उसले ज्याकी च्यानसँग भेट्न पायो, उसँग काम गर्न पायो होइन, यसमा ऊ असाध्यै खुसी छ किन उसले फिल्ममा देखिरहेको पर्दामा देखिरहेको मान्छेलाई आज प्रत्यक्ष भेट्न पाउँदाखेरि उसले जुन एकदम खुसी व्यक्त गर्न पाए नि, अफकोर्स मनिषको एउटा राम्रो पक्ष मलाई के लाग्यो भनेदेखि ऊ आफैमा पनि एकदमै ह्युमरस छ, जोली छ होइन, त्यो अलिकति रिजर्भ टाइपको छैन उसको, मैले त्यो बिहेभ होइन अलिकति मेच्योर टाइपकै छ, हुन त उसले अब मेलिना राईसँग बिहा गर्ने भनेर पनि मैले थुप्रै युट्युबमा होइन देखिरहेको हेरिरहेको छु होइन, अब ठिकै छ अब उमेर भइ पनि सकेको छ, उहाँले भन्नुभयो हामीले पनि थाहा भएकै कुरो मिडियामा आएकै कुरो, म चाहिँ मेलिना राईसँग बिहे गर्छु भनेर योभन्दा अगाडि घोषणा गर्नुभएको थियो अन्त एउटा जोकिङमा हो अथवा जे रेला ठट्टा जे भए पनि, तर आज यो गीत रेकर्ड भइसके पछाडि यो गीत पहिलो पटक तपाईँ कसलाई सुनाउनु चाहनुहुन्छ अथवा तपाईँले यो गीत युट्युबमा आइसकेपछि पहिलोचोटि मेसेन्जरबाट चाहिँ कसलाई लिङ्क पठाउनुहुन्छ होला? मेसेन्जरबाट त सबैभन्दा पहिला म कसलाई पठाउनु, मेरै मम्मीले पठाउँछु होइन, किनभने मम्मीको गीत मम्मीलाई नै पठाउने नि होइन। ओके, तर साथीभाइलाई जस्तै फर एक्जाम्पल मेलिना जस्तैलाई पठाउनु पऱ्यो भने त धेरै नै छ होइन, अब एउटाले मात्रै भनेर पनि हुँदैन, मम्मीलाई पठाएपछि जसले पनि पठाउन सकिन्छ नि, साथी होला भाइ होला दिदी होला त्यस्तै। ओके, जस्तै तपाईँले यो गीत गाउन कतिको गाह्रो भयो? गाह्रो त त्यति साह्रो गाह्रो भएन किन के भन्ने होइन, भन्नु पनि आफैलाई कस्तो कस्तो लागेको छ कि, किनभने गीत त धेरै नै आइमा छ, भन्दै मिलेन जस्तै सपोजको लागि भन्नु पर्दाखेरि यो कुरालाई यही टुङ्गाइदिए बाबा, बहुत कम्फर्टेबल मान्छे, एकदमै ट्यालेन्ट पनि हुनुहुन्छ जस्तै एकदमै जस्तै तपाईँले जस्तै विनोदजीले पहिला गाउनुभयो, त्यसपछि मनिषजीले गाउनुभयो, उहाँले गाएको तपाईँले हेरिरहनु भएको थियो, तपाईँले लिडिङ गरिरहनु भएको थियो, हजुर कस्तो पाउनुभयो त गायकी दुवैजनालाई कम्पेयर गर्दाखेरि? राम्रो एकदमै, पहिलो कुरो चाहिँ मेहनत गर्ने म गर्न सक्छु भन्ने एउटा आत्मविश्वास भएको कलाकारहरू दुवैजना, र त्यसमा पनि अब विनोदजीले असाध्यै मेहनत गर्नुभएको छ उहाँको आफ्नै रचना, र त्योभन्दा पनि विनोदजीको चाहिँ आफ्नै आमाप्रति उहाँले समर्पण गरेर लेख्नुभएको, उहाँले कल्पना गरेर अरू सबैको आमा भन्दा पनि पहिली चाहिँ मेरै आमाकै लागि एउटा उपहार दिन्छु भन्ने जुन आत्मबोध गरेर उहाँले गीत लेख्नुभयो र गाउनुभयो त्यो चाहिँ मनबाट गाउनु भएको छ होइन, उहाँलाई कसैले पारिश्रमिक दिएर जबरजस्ती गाइदेऊ न भनेर अनुरोध गरेर गएको भन्दा पनि उहाँ मनबाट आफ्नो पुजिनी आमाको लागि उहाँले गाउनु भएको छ होइन, त्यसले गर्दाखेरि उहाँको एकदमै मेहनत प्रशस्त छ र राम्रो गाउनु भएको छ, उत्कृष्ट गाउनु भएको छ। अब मनिषको चाहिँ के छ भनेदेखि अब उसले यो गीत गाउँदा आमालाई सम्झ्यौ तिमीले? मैले धेरैचोटि मिस गरेँ। यस अफकोर्स, किनभने मैले पनि यो कम्पोज गर्दाखेरि मेरो आमालाई सम्झेँ, मेरो आमा हुनुहुन्न स्वर्गीयवास भइसक्नु भयो, यद्यपि त्यो गीत साँच्चै मैले पनि मेरो आमालाई जिउँदैमा होइन बाँच्दाखेरि नै समर्पण गर्नु पाएको भए सुनाउनु पाएको भए त्यो चाहिँ मैले पनि मिस गरेँ धेरै नै होइन, त्यो मैले फिल गरेँ अन्तर्मनबाटै मैले बोध गरेँ। अब यद्यपि अहिले पनि म मेरो आमालाई सम्झिरहेको हुन्छु होइन, सधैँ सम्झिन्छु, आमालाई कसले सम्झिँदैन होला होइन, तथापि म कहिलेकाहीँ
भावुक पनि हुन्छु आमाको आमा सम्झेर हैन आमाबाटै हामी जन्म्यौ आमाले नै हुर्काउनु भयो आमाले नै सबै कुरा सिकाउनु भयो प्रकृतिसँग लड्ने प्रकृतिलाई जित्ने प्रकृतिमा बाँच्ने रम्ने हाँस्ने खेल्ने सबै आमाले सिकाउनु भयो हैन हामीले पढ्यौँ होला तर त्यो पछि अर्कै कुरा हो तर जीवन जिउने कला आमाले सिकाउनु भयो त्यसले गर्दा आमालाई सधैँ मिस गरिरहन्छु आज यो गीतबाट मेरो स्वर्गीय आमालाई पनि म यो गीत समर्पण गर्न चाहन्छु जस्तै म विनोदजीतिर जोडिन चाहेँ तपाईँ बाहिरबाट हेर्दा पनि अलिकति भावुक देखिनुहुन्छ सधैँ सोचिरहेको के सोचिरहेको जस्तो पनि देखिनुहुन्छ अलिकति ख्यालठार पनि गर्नुहुन्छ तर यसरी यति मिठो जुन आमाप्रति समर्पित शब्दहरू कसरी यसको सृजना गर्नुभयो खासमा मेरो स्वभाव जे देखिन्छु त्यो नहुन पनि सक्छु होइन त्यो आफ्नो हेराइ र समय अनुसार फरक नै हुन्छ चेन्ज हुनसक्छ होइन तर म साहित्यको एकदमै विद्यार्थी मानौँ न सानैबाट कविता गीत गजल त्यस्तो लेख्ने बानी चाहिँ थियो मैले कति राम्रो लेखेँ लेखिनँ त बेग्लै कुरा हो तर एउटा रुचिको विषय हुन्छ नि त साहित्यमा रुचि त सानोबाट हो गीत सङ्गीतमा आएको चाहिँ धेर भएको छैन त्यो कारणले सानैबाट त्यो साहित्यमा रुचि भएको कारणले त गीत पनि साहित्यको एउटा विधा भएको कारणले त्यसबाटै उत्प्रेरणा आयो भनौँ न त्यसरी नै लेखियो र योभन्दा अगाडि मेरो एउटा गजल सङ्ग्रह पनि प्रकाशित भएको छ 2071 अनि त्यसरी नै त्यो साहित्यमा रुचि हुँदाहुँदै यो गीत पनि कस्तो रहेछ त लेखाउन भन्ने हिसाबले आजसम्म गीत त धेरै लेखियो तर पनि अब धे सबै रेकर्ड गर्न पाइएको छैन त्यसरी नै त्यो आफ्नो रुचिको विषय भएर नै गीत चाहिँ लेखियो भनौँ न अनि त्यो पछाडि यो त फेरि एउटा आफ्नो एउटा सपना हुन्छ नि ठुलो त्यो कारणले पनि यसलाई चाहिँ अलिक मेहनत गरेँ जस्तो लाग्छ होइन अब त्यो बाहिर आए पछाडि कतिले स्वरको मूल्याङ्कन गर्नुहोला कतिले सङ्गीतको कतिले अन्य कुराको तर शब्द पनि सायद मन पराउनुहुन्छ कि जस्तो लाग्छ किनभने आमाको बारे लेखिएको शब्दहरू सायदै मान्छेले मन नपराउने कुरा चाहिँ हुँदैन जस्तो लाग्छ त्यो कारणले फेरि म उहाँ हुनुहुन्छ वरिष्ठ सङ्गीतकार नेपाली सङ्गीतको अध्यक्ष प्रागे शान्तिरामजी हुनुहुन्छ अनि उहाँकोसँग काम गर्ने एउटा अवसर पनि पाएँ मैले र उहाँको यति मिठो सङ्गीत मेरो शब्दमा उहाँले भर्नुभएको छ उहाँप्रति पनि एकदमै धेरै मैले कृतज्ञता ज्ञापन गर्न चाहन्छु अनि त्यसै गरी मैले बाल भर्सनमा ऊ मनिष लिम्बूलाई गाउन लागेको छु उसले पनि एकदम मेहनत गरेको छ अनि उहाँहरू दुवैजनाप्रति म एकदमै धन्यवाद दिन चाहन्छु र यसको एरेन्ज चाहिँ राजु कार्की दाइले गर्नुभएको छ अनि उहाँले पनि एकदमै धेरै अहिले सम्झिरहेको छु यो गीत कहिलेसम्म चाहिँ सार्वजनिक गर्नुहुन्छ यो गीत मनिषको भर्सनको चाहिँ भोलि नै म्युजिक भिडियो बन्छ त्यो पछाडि केही दिनमा नै आइएमए मिडिया नेपालबाट सार्वजनिक हुन्छ र मेरो चाहिँ म अहिले लिपसिङ भिडियोसम्म गर्न सक्छु तर यसको अफिसियल भिडियो चाहिँ केही समय कुर्नुपर्ने हुन्छ किनभने मेरो यो ड्रिम प्रोजेक्ट भएकोले टाइम लगाऊँ राम्रो बनाऊँ भन्ने हिसाबले मैले गाएको अफिसियल भिडियो चाहिँ अलिक पर्खिनुपर्छ हजुर हुन्छ आदरणीय दर्शक मनहरू उहाँले भने जस्तै सायदै आमा मन नपर्ने संसारमा कुनै होला र हुन त यहाँनिर आफ्नो गर्लफ्रेन्डको लागि आमालाई वृद्धाश्रम पुर्याउनेहरू हुन्छन् आफ्नो श्रीमानको लागि आफ्नो श्रीमतीको लागि आफ्नो जन्मदिने बाउ आमालाई वृद्धाश्रम पुर्याउनु नभएका होइनन् तथापि अधिकांश अथवा भनौँ 99% आमा नै अथवा आमालाई मन नपराउने आमालाई माया नगर्ने आमाप्रति समर्पित नहुने सायदै कुनै होला र साँच्चै नै आमा शब्द जति मिठो छ त्यति नै प्यारो पनि हुन्छ संसारमा सबैभन्दा प्यारो आमा नै हो चाहे भगवान् होस् चाहे धरती चाहे आकाश चाहे समुद्र सबैभन्दा ठुलो त आमा हो यो गीतका शब्दहरूले पनि त्यही नै भन्नुभएको छ उहाँले भगवान्भन्दा पनि आमा ठुलो धरतीभन्दा पनि आमा ठुलो समुद्रभन्दा पनि आमा ठुलो यो संसारमा सबैभन्दा ठुलो नि आमा हो यो गीतको शब्द एकदमै मिठो गर्नुभएको छ हुन्छ हामी कार्यक्रमको बिल्कुल अन्तिम आइसकेका छौँ अब अन्तिममा जाँदा जाँदै हामीलाई हेरेर बसिरहनुभएका आम दर्शकहरूले के भन्न चाहन्छु जस्तै हाम्रो प्रागेश तथा अहिले वर्तमान सङ्गीतकार सङ्घका अध्यक्ष पनि हुनुहुन्छ उहाँ शान्तिरामज्यू उहाँ के भन्नुहुन्छ थ्याङ्क यू सो मच खास गरेर मिडियाको साथीहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र हाम्रो सहकार्यमा आएको यो पछिल्लो सृजना आमा पक्कै पनि यहाँहरूले मन पराइदिनुहुन्छ भन्ने विश्वास छ सधैँ चाहिँ यहाँहरूको माया
प्रेरणा उत्साह जोश यहाँहरूले दिइरहनु भएको छ. एउटा नेपाली सङ्गीतमा 30 वर्षदेखि निरन्तर क्रियाशील छु, यसको सबै क्रेडिट तपाईँहरूलाई नै जान्छ. तपाईँहरूकै कारणले गर्दाखेरि म यहाँसम्म आएको छु र निरन्तर लागिरहेको छु र आगामी दिनमा पनि यहाँहरूको सदा चाहिँ माया पाऊँ भन्ने आग्रह गर्न चाहन्छु. थ्याङ्क यू सो मच. हस् मनिषजी, के छ तपाईँको? मेरो खासै बोल्ने केही छैन भने होइन, बोल्छु होइन थोरै. सबैभन्दा पहिला तपाईँहरू सबैलाई नमस्कार. यसै गरी तपाईँहरूको माया र साथसपोर्ट पाउँदैछौँ अनि मेरो यो नयाँ गीतको लागि चाहिँ हाम्रो शान्तिराम दाईलाई पनि धन्यवाद दिन चाहन्छु र हाम्रो विनोद बान्ता दाईलाई पनि धन्यवाद दिन चाहन्छु होइन. आजको भिडियोलाई चाहिँ अन्तिम समय हेरेर लाइक, सेयर, सब्सक्राइब, कमेन्ट गरिदिनु होला अनि त्यसको छेउमा रहेको बेल आइकनलाई पनि दबाइदिनु होला भन्न चाहन्छु. हस् त हुन्छ. विनोदजी तपाईँ के भन्नुहुन्छ? हुन्छ, सबैभन्दा पहिला तपाईँहरू सबैलाई धन्यवाद छ. आज यो हाम्रो आमा गीतको थोरै भयो भने प्रमोसनको लागि आउनुभएको छ, सबैले धन्यवाद. र यो गीत मनिषको भोलि भिडियो बनिहाल्छ, केही दिनमा आइएमए मिडिया नेपालबाटै आउट हुन्छ, मेरो केही दिनमा होला. र यस तपाईँहरूको मिडियाबाट मैले मेरो आमालाई औपचारिक रूपमा, अनौपचारिक रूपमा घरमा बस्दा कति भन्छु होला, तर औपचारिक रूपमा के भन्न चाहन्छु भने आमाको लागि मैले आजसम्म केही गर्न सकिनँ होइन, आउने दिनमा सक्छु सक्दिनँ थाहा छैन. तर पनि एउटा सृजना आमालाई सुम्पेको छु. आमा मरेर जाँदा अथवा आमाले मलाई सम्झेको बेला यही सृजनालाई सम्झेर छोराले यतिसम्म त गऱ्यो नि भन्ने उहाँलाई होस् होइन, योभन्दा बढी मैले उहाँ मबाट उहाँले अपेक्षा गर्नु नभए पनि यति सुम्पिन चाहन्छु र सम्पूर्ण संसारका सबै आमाहरूलाई एकदमै सम्मान गर्न चाहन्छु. र यो भिडियो तपाईँहरूले पनि आफ्नो आमाको लागि आमालाई सम्झेर एक सेयर गर्नुहुन्छ भन्ने मैले आशा पनि लिएको छु. धन्यवाद. हस् यहाँहरू तिनैजनालाई फेरि पनि धेरै धेरै धन्यवाद. थ्याङ्क यू. हस् नमस्कार.